नमस्ते विद्यार्थी भाई बहिनीहरू, आज हामी काइनामेटिक्स को दोस्रो क्लासमा छौँ। ठीक छ, आज हामी सेकेन्ड क्लासमा छौँ। आज हामी के टपिकमा कुरा गर्नेवाला छौँ? इन्स्टेन्टेनियस भेलोसिटी। ओके, हामी अघिल्लो क्लासमा हामीले के कुरा गरेका थियौँ? एभरेज भेलोसिटी, एभरेज स्पिडको कुरा गरेका थियौँ। आज हामी इन्स्टेन्टेनियस भेलोसिटीको कुराहरू गर्छौँ, न्युमेरिकलहरू गर्छौँ, कन्सेप्टहरू क्लियर गर्छौँ, अनि केही कुराहरू इन्स्टेन्टेनियस एक्सिलेरेसनको बारेमा कुरा गर्छौँ। ठिक छ, त्यसको लागि तपाईँले के गर्नु पऱ्यो? मोबाइल सेट, ल्यापटपलाई अलिकति रिजोल्युसन बढाएर, कम्फर्ट इन्भाइरोमेन्ट बनाएर, फुर्सद मिलाएर, कपी र पेन लिएर बस्नु होला। ठिक छ, ओके। म बसन्त राजवंशी, तपाईँहरूकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु इन्स्टेन्टेनियस भेलोसिटीबाट। ओके, धेरै रमाइलो हुनेवाला छ। ओके, म सुरु गर्दैछु इन्स्टेन्टेनियस भेलोसिटी। ओके, भेलोसिटी हामीले बुझ्नुपर्छ। भेलोसिटी भनेको के हो त भन्दाखेरि, कुनै डिस्प्लेसमेन्ट अपन टाइम टेकन, कुनै समयमा चाहिँ कुनै युनिट टाइममा कति डिस्प्लेसमेन्ट गर्यो त्यसलाई हामी के भन्छौँ त भेलोसिटी भन्छौँ। तर डिस्प्लेसमेन्ट, अब यो भेलोसिटीको कुरा धेरै नगरौँ, अघिल्लो क्लासमा धेरै बेसिक कुराहरू पनि गराएको छ। र भेलोसिटी चाहिँ दुई किसिमको हुन्छ, एउटा एभरेज हुन्छ, एउटा इन्स्टेन्टेनियस। एभरेज चाहिँ कस्तो हुन्छ भने, यहाँदेखि सपोज कुनै एक ठाउँ गयो, धेरै स्पिडहरू कहिले तल माथि, कहिले होइन, स्पिड कहिले बढी कहिले कम गर्दा गर्दै पुग्यो, त्यो यहाँको सबै ठाउँको स्पिडहरूलाई डिभाइड गरेर, सबैको भेलोसिटीलाई डिभाइड गरेर, डिभाइड बाई टोटल नम्बर अफ केस गऱ्यो भने एभरेज आउँछ। तर इन्स्टेन्टेनियस भेलोसिटी भनेको कुनै निश्चित ठाउँमा, कुनै निश्चित पार्टी, कुनै एक्सिलेरेसन बढी हुन्छ, कुनै बेला कम हुन्छ, कुनै बेला फास्ट हुन्छ, कुनै बेला स्लो, त्यो एउटा पर्टिकुलर सानो टाइममा हुने भेलोसिटीलाई हामी इन्स्टेन्टेनियस भन्छौँ। मजाले म्याथमेटिकली हामी बुझ्दैछौँ। ओके, पहिले भेलोसिटी भन्नाले के हो त भन्दा, त्यही डिस्प्लेसमेन्ट अपन टाइम। ओके, टाइम टेकन, टोटल टाइम भनौँ न अहिले, टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम। अब म्याथमेटिकली जाउँ पुरै, टोटल टाइम, टोटल डिस्प्लेसमेन्ट अपन टोटल। हामीले के गरेका थियौँ यसमा, हामीले यसलाई चाहिँ दुई किसिमले गरेका थियौँ। एभरेज भेलोसिटी, जहाँ डेल एस बाई डेल टी गरेका थियौँ। डेल भनेको एउटा डिफ्रेन्स, तर इन्स्टेन्टेनियसमा हामी के गर्छौँ, दिस इज भेरी स्मल। ओके, भेरी स्मल टाइममा, जहाँ चाहिँ डेल्टी झन्डै झन्डै जिरो हुने टाइममा हामी यसलाई चाहिँ डिटी भन्छौँ। डिटी भनेको भेरी स्मल टाइम, भेरी स्मल टाइम। त्यसले गर्दा हामी यसलाई के भन्छौँ त, भी इन्स्टेन्टेनियस इज इक्वल टु, हामी लेख्छौँ डी डेल एसलाई डिएस बाई डिटी, जहाँ एस इज डिस्प्लेसमेन्ट। एस इज वाट? डिस्प्लेसमेन्ट। यसको बारेमा हामी यसपछिको क्लासमा गर्नेछौँ, किन डिस्प्लेसमेन्ट हो भन्ने कुरो। डिस्प्लेसमेन्ट, ओके, जहाँ एस इज इक्वल टु युटी प्लस हाफ ए टी स्क्वायर, भी स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु टू एएस। एस नट डिस्टेन्स, ओके, द्याट इज डिस्प्लेसमेन्ट। किन हो भन्ने कुरा पनि हामी कुरा गरौँला। अहिले चाहिँ हामी यति बुझौँ कि यो डिस्प्लेसमेन्ट हो। ओके, यो भयो। अब यसको लागि चाहिँ एउटा हामीले इन्स्टेन्टेनियस भेलोसिटी बुझ्नलाई चाहिँ एउटा ग्राफ थोरै एउटा कोर्नुपर्ने हुन्छ, एउटा फङ्सन लिनुपर्ने हुन्छ, अथवा ओके एउटा फङ्सन लिउँ यसले। ओके, यति हेरौँ। अब एउटा फङ्सन लिउँ, के फङ्सन लिउँ, सानो खालको फङ्सन लिउँ, एस इज इक्वल टु समथिङ, केही लिउँ। के लिउँ भन्दाखेरि, ओके एउटा लिउँ, मेटौँ, मेट्छु, यो पनि मेट्छु, यसलाई राख्छु, यसलाई चाहिँ राख्छु, के राख्नु यसलाई पनि। ओके, अब हेरौँ है, मानौँ एउटा फङ्सन छ एस इज इक्वल टु टू टी स्क्वायर, अरे सिम्पल खालको, ठिक छ। अब हामी अहिले भर्खर भन्यौँ के त, के लेखौँ भने, ल भेलोसिटी, इन्स्टेन्टेनियस भेलोसिटी भनेको डिएस बाई डिटी, डिटी सम्झिने है इन्स्टेन्टेनियसमा,
डेल्टी समझिने है एवरेज में। ओके यो चाहिँ खासमा अहिले ग्राफ बनाएपछि यो चाहिँ यसले के दिन्छ भने नि स्लोप अफ एस र टी ग्राफ। अहिले हामी यो देखिहाल्छौँ, अहिले एउटा बक्स बनाऊ यहाँ देखिन्छ। ओके देखिन्छ, एउटा के बक्स बनाऊ तपाईँहरू भेल्यु भन्नु होला। ओके टाइम हामी एउटा भेरिएबल्स टाइम राख्छौँ, मानौँ टाइम कति राख्ने एस कति हुन्छ, मानौँ टाइम टाइम कति छ टाइम माइनस जिरो, जिरोबाट स्टार्ट गरौँ। टाइम जिरो हुँदाखेरि सबै जिरो, टाइम वान राखौँ कति होला टाइम वान, एस निकाल्दैछ है भी निकालेको छैन, टाइम कति टाइम वान, टाइम वान भएपछि एक एकन एक दुई, टाइम टू राखौँ टू भएपछि कति टू टू जा फोर टू जा एट, टाइम थ्री राखौँ मानौँ थ्री सेकेन्ड कति हो थ्री थ्री जा नाइन टू जा एट्टिन। बडो अप्ठ्यारो भयो त हौ, सर्ट सर्ट पर्दो रहेछ यार, मानौँ यति नै राखौँ। मानौँ एउटा ग्राफ कोर्दैछौँ हामी, ओके ग्राफ के गर्दैछौँ एसटी ग्राफ कोर्दैछौँ। एस भनेको के हो त डिस्प्लेसमेन्ट अनि टी भनेको टाइम टेकन। ओके ओके हामी ग्राफ कोर्दैछौँ। ओके ग्राफ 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 यता कोरौँ, मानौँ ग्राफ कोर्दैछौँ, मानौँ यो टाइम एसटी गर्दैछौँ एस। ओके जिरो हुँदा जिरो, ओके जिरो हुँदा जिरो ठिक छ, वान हुँदा टाइम वान हुँदा टाइम हुँदा वान हुँदा टू, ओके ठिक छ ठिक छ, अलि मिलाएर है यो चाहिँ अब भेल्यु ट्याक्कै एक्ज्याक्ट नगरौँ। अनि त्यसपछि अर्को टू हुँदा एट, राम राम राम्रो यहाँ सपोज यहाँ गइसक्यो, थ्री हुँदा एट्टिन, राम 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 राम्रो यो यहाँ सपोज यहाँ गइसक्यो, यस्तो खालको एउटा ग्राफ आयो, सपोज यस्तो खालको आयो अरे है, मानौँ यहाँ यहाँ थ्रीमा एट्टिन माथि छ अरे कतै, यस्तो खालको ग्राफ आयो है। यो ग्राफलाई हामीले अलिकति बुझ्नुपर्छ, यो ग्राफमा के हो त भन्दा यो ग्राफमा कुनै इन्स्टेन्ट जस्तो यो पोइन्ट जुन छ है, यो पोइन्ट भनेको त कसको टीवाला टीवाला टी भनेको वानवाला, यो भनेको टूवाला योवाला थ्रीवाला, यो टू अलि सपोज यो थ्री हो, सपोज यो यस्तो खालको थ्री हो, ओके सपोज थ्री या मिलाएर बुझ्नु होला भने यो ठाउँमा हरेक ठाउँमा हामी चाहिँ एउटा ग्राफहरू स्लोप बनाउँछौँ। यो सपोज यहाँनिर स्लोप बनाउने हो भने एउटा टेन्जेन्ट यसरी कोर्छौँ, यहाँनिर एङ्गल बनाउँछौँ, सपोज यहाँ हुने हो भने यस्तो टेन्जेन्ट कोर्छौँ, सपोज यहाँ एङ्गल बन्छ, यिनीहरू बन्ने होइन, सपोज यहाँ हो भने यहाँ बन्छ अरे, सपोज अहिले यहाँ नबुझ भने यो एङ्गल भन्दा यो एङ्गल ठुलो हुँदै जान्छ, ठुलो छ कि छैन, जस्तो एउटा ग्राफमा ल्याउने यस्तो खालको ग्राफ छ होइन, ओके यस्तो खालको ग्राफ छ, यहाँनिर एउटा यस्तो पो यो पोइन्टमा त कस्तो हो त है तिरिग यस्तो हुने भयो, यो एङ्गलभन्दा यो एङ्गल ठुलो छ भने यो एङ्गलले दिने यो एङ्गल चाहिँ यहाँबाट जुन यो सपोज थिटा वान यहाँबाट थिटा टू आउँदो हो, थिटा वानले टेन थिटा वानले टी इजिकल टू वान हुँदाखेरिको डिएस बाई डिटी दिन्छ, यो चाहिँ स्लोप हो खास हो, यो स्लोप डिएस बाई डिटी नै इन्स्टेन्टेनियस भेलोसिटी हो। कुन टाइममा यदि टी इजिकल टू वान हो भने यो पोइन्टमा यो एङ्गल थिटा वान, टी इजिकल टू हुँदा यो, टी इजिकल थ्री हुँदाखेरि अर्को यो होला, बुझ्दै हुनुहुन्छ। ओके त्यसले गर्दा मैले के लेखेँ भने स्लोप अफ एसटी एसटी ग्राफको स्लोप नै इन्स्टेन्टेनियस भेलोसिटी हो। ओके ओके मानौँ अब हामीले चाहिँ भेलोसिटी नै निकाल्ने हो भने चाहिँ डिफ्रेन्ट टाइममा भेलोसिटी निकालौँ सपोज, अनि एभरेज भेलोसिटी पनि एकचोटि निकाली हेरौँ। ओके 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 एभरेज पनि निकालौँ यसरी निकालौँ, पहिले के गरौँ पहिले भेलोसिटी निकालौँ, यहाँ के हुन्छ पहिले इन्स्टेन्टली निकालौँ, यो गर्ने हो भने कति हुन्छ हेर त दुई दिन फोर्टी हुन्छ, सपोज टी वान टी इजिकल टू वान सेकेन्ड हुँदाखेरि इन्स्टेन्टेनियस टी इजिकल टू वान सेकेन्ड हुँदा भी वान भनौँ न इन्स्टेन्टेनियस फोर इन्टु वान फोर मिटर पर सेकेन्ड, टी इजिकल टू अलिक ठुलो अक्षर लेख्छु टू इजिकल टू भी टू इजिकल टू कति हुन्छ यहाँनिर राख्ने यहाँ हो भने त यहाँ डिस्प्लेसमेन्ट निस्किन्छ यहाँ डिस्टेन्स अहिले डिस्प्लेसमेन्ट पनि निकाल्ने
आत्तिनु पर्दैन यार, बिस्तारै स्लोली डाइजेस्ट गर्ने, बिस्तारै भर्खर भर्खर हामी स्टार्ट गर्छौँ, दोस्रो क्लासमा छौँ, रमाइलो रमाइलो आउने बाँकी छ। फो ओके, फोर इन्टु टु 8 मिटर पर सेकेन्ड, टी इजिकल टु 3 भयो भने कति हुन्छ, 3 भयो भने भी 3 इजिकल टु 4 × 3 = 12, 12 मिटर पर सेकेन्ड। ओके, यो भयो इन्स्टेन्टेनियस भेलिसिटी, यो भी इन्स्टेन्टेनियस भने अब हामीलाई भन्दैछ एभरेज भेलिसिटी निकाल्नु भन्दैछ, कुनै एभरेजको लागि त कुनै एउटा सर्टेन टाइम पनि दिनु पऱ्यो। ओके, एभरेज भेलिसिटी निकाल्नु भन्दैछ, मानौँ एभरेज भेलिसिटी 1 देखि 3 सेकेन्ड, धेरै माथि नजाउँ, हिसाब गर्न गाह्रो छ, क्यालकुलेसन अलिकति गडबड हुन्छ। सो अब हामी के गर्दैछौँ भन्दाखेरि एभरेज भेलिसिटी, ओके एभरेज भेलिसिटी मानौँ, एभरेज भेलिसिटी बोर्ड अलिक सानो छ, यहाँसम्म भएको है, यहाँसम्म भएको चाहिँ अलिकति ठ्याक्कै मिल्थ्यो। एभरेज भेलिसिटी के गर्ने गरे त, एभरेज भेलिसिटी के थियो, टोटल डिस्प्लेसमेन्ट अपन, डिस्प्लेसमेन्ट भनेको एस हो है, डिस्प्लेसमेन्ट अपन टोटल टाइम। ओके, डिस्प्लेसमेन्ट कसरी निकालौँ, ए तरिका केही सोधेकै छैन। ओके, हामी निकाल्दैछौँ के त, टी इजिकल टु 1 सेकेन्ड टु टी इजिकल टु 3 सेकेन्ड बिचको एभरेज भेलिसिटी निकाल्दैछौँ। ओके, सो टोटल डिस्प्लेसमेन्ट कति भनेको त भन्दाखेरि, यसको लागि चाहिँ अब एस 3 देखि मा एस 1 माने टी 3 सेकेन्डमा टी 1 सेकेन्ड गर्नु पर्यो, एस 3 उयो माथिबाट निकाल्न सकिन्छ, कति निकाल्न सकिन्छ, ओके ओके एस 3 कति निकाल्न सकिन्छ, हेर्नु यहाँ राख्ने हो भने, ओके एस 1 निकाल्नु पऱ्यो, 1 2 × 1 = 1, 2 2 मिटर डिस्प्लेसमेन्ट हो। एस 2 इजिकल टु कति भयो, एस 2 चाहिएन, एस 3 चाहियो, 3 × 3 = 9, 9 × 9 = 18 मिटर। सो यहाँ 18 काम हो नि, 2 × 18 - 2 टी 3 टाइम 3 - 1 16, केही आउला जस्तो छ, 16/2 भनेको 8 मिटर पर सेकेन्ड, यहाँ पनि झुकेर 1 मिटर पर सेकेन्ड रहेछ, सिरियल्ली भएको छ, यहाँ +1 + 5 दिएको छैन, यहाँ कुनै त्यस्तो भएको भए, एउटा कन्स्टेन्ट टर्म हुने भएको भए चाहिँ फेरि यो अलिकति अर्कै खालको आउँथ्यो, 8 मिटर पर सेकेन्ड यहाँ बिचमा पर्ने खालको जस्तो देखियो, हो पनि किनभने 1 सेकेन्ड यति बढ्दा यति यिनीहरूको बिचमा सबै जोड्ने डिभाइड बाई गर्ने हुने यो आउँछ एभरेज खालको भेलिसिटी। कुरो बुझ्नुभयो, इन्स्टेन्टेनियस भेलिसिटीको बारेमा मैले कन्सेप्ट बुझाउन खोजेको, बुझ्नुभयो, मेटौँ, कपी गर्नुहोस् है। अब हामीलाई क्वेसन सोध्दैछ, अब क्वेसन एक दुईवटा एक्जाम्पल्सबाट म क्लियर हुँ, मेटौँ मेटौँ, ओके यहाँनिर मैले भनिहालेँ सबै कुराहरू यार, यो पनि मेटौँ, यो कन्सेप्ट मात्रै थियो आज। अब हामी ओके यसलाई पनि मेट्यौँ, अब हामी जाँदैछौँ कहाँ जाँदैछौँ भन्दा एउटा एकदम कन्सेप्चुअल न्युमेरिकलमा जाँदैछौँ। ओके, के छ भन्दाखेरि मानौँ क्वेसन नम्बर, सपोज एस इजिकल टु 2t³ - ओके 5t² मानौँ, जति राखे पनि हुन्छ। ओके, हामीलाई के भन्दैछ भने फाइन भेलिसिटी भन्दैछ निकाल्नुपर्ने, ओके भेलिसिटी निकाल्ने, ओके फाइन अब इन्स्टेन्टेनियस भेलिसिटी मात्रै निकाल्नु, अहिले अहिले केसहरू जोड्दै पनि आउँदै गएको छ कि, फाइन्ड भेलिसिटी, अब के भेलिसिटी भन्ने कुरो थाहा भइहाल्छ, एट टाइम टी इजिकल टु 1 सेकेन्ड एन्ड टी इजिकल टु सपोज 4 सेकेन्ड हामीलाई निकाल्नु पर्ने इन्स्टेन्टेनियस भेलिसिटी। सपोज टी 1 सेकेन्ड हुँदाखेरि र टी चाहिँ हामीले कति सेकेन्ड हुँदाखेरि 4 सेकेन्ड हुँदाखेरि, ओके ल
अब हामी सुरु गरौँ। के गर्ने? टी इज इक्वल टु 1 सेकेन्ड विचार गर्नुहोस् है, एकदम सिम्पल सजिलो नहातालिकन। 4 सेकेन्ड यो सेकेन्ड भने इन्स्टेन्टेनियस भेलोसिटी भन्दैछ हामीलाई निकाल्नु। ल त्यसो भए बी इन्स्टेन्टेनियस इज इक्वल टु कति हुन्छ? डिएस बाई डिटी। डिएस यसलाई डेरिभेटिभ गर्न आउँछ, मजाले आउँछ। 3 × 2 = 6, 3 × 2 = 6t² मैले सिधै गरिदिएँ। 5 × 10 t आउँछ, नत्र भए यसको एउटा क्लास बनाउँला। इन्टिग्रेसन डेरिभ यो एकदम अनिवार्य छ, बेसिक कुराहरू छ, धेरै अप्ठ्यारो चाहिँ हुँदैनन्। हामी इन्टिग्रेसन गर्न आउँछ यसलाई, यसलाई जाने यसको पावर घट्छ, यसलाई यता जाने यसको पावर घट्छ, यति आयो। अब हामीलाई निकाल्नु पर्ने बी 1 सेकेन्डमा, टी इज इक्वल टु 1 सेकेन्ड, टी इज इक्वल टु 1 सेकेन्ड होइन। त्यसै भी वान इज इक्वल टु कति हुने हो त? भी वान इज इक्वल टु, अब यो आयो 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 आयो, ओके ओके, 6 × 2 टीको भेला 1² - 10 × 1 छैकन 6 - 10 इजकल टु -4 m/s एक के आइ लाग्यो, उल्टो पो आयो त, माइनस आउनसक्छ, ठिक छ, रिटार्डेसन हुनसक्छ, ओके -5। टी2 कति होला त? टी2 त भनेको छैन, टी4, ओके टी4, टी2 पनि निकालौँ न एकचोटि। टी इज इक्वल टु 2 सेकेन्ड भनेको भी2 निकालौँ भनेको, 6 × 2² - 10 × 2 4 × 2 = 6, 6 × 2 = 24 - 20 4 m/s भनेपछि माइनसबाट पढ्दै घट्दैछ, जब टाइम बढिरहेछ भेलोसिटी बढिरहेछ। अर्को एउटा निकालौँ, ए कति निकाल्नु, त्यही निकाल्ने त हो, कति हुन्छ? टी इज इक्वल टु 4 सेकेन्डमा निकालौँ भी 4 = 6 × -10 × 4 6 × 16 ओके 6 × 16 - 40 यो तपाईँलाई आउँछ, 6 × 6 = 36 हात लाग्यो, 3 × 6 = 7, 8 × 9 = 96 - 40 = 56 m/s ओके गुड, ओके ठिक छ, ओके ओके ओके। अब यहाँ क्वेसन थपियो अरे, मानौ एट विच टाइम, एट वाट टाइम द बडी इज एट रेस्ट। लौ अब यहाँ हेर्ने होइन, -10 चाहिँ प्लसतिर गइरहेछ भने कुनै एउटा कसरी बुझ्ने माइनस? यहाँ ढुङ्गो माथि फालियो, कहीँ गएर 0 हुन्छ, फेरि यता आउँछ माइनस, फेरि यता आउँछ, कुनै एउटा ठाउँमा त कुनै समयमा भेलसी त 0 हुन्छ ओके, त्यतिखेर चाहिँ एक्सलेरेसन चेन्ज हुन्छ, मतलब त्यो डिरेक्सन चेन्ज हुन्छ, ए माइनस पऱ्यो यता, ओके हेरौँ त के हुन्छ त। एट वाट टाइम बडी अफ रेस्ट, रेस्ट मिन्स वाट? भेलसिटी 0 मिन्स विच भेलसिटी? दिस वान मस्ट बी 0 ओके। त्यसो भए के हुन्छ त, एकर्डिङ टु क्वेसन 6t² - 10t मस्ट बी 0 कति हुन्छ? टी कमन तान्यो 2t, 3t - 5 = 0 यहाँ के निस्किन्छ? आइदर टी इज इक्वल टु 0 अर टी इज इक्वल टु 5/3 सेकेन्ड ओके। ल ठिक छ त, राम्रै कुरो गरिरहेको छ यार, टी इज इक्वल टु 0 चुप लाएर बस्यो होला त, रेस्ट हुने नै भने यार। अनि अर्को, जब उनीहरूको चेन्ज हुन्छ नि माइनसबाट प्लस आउने कुनै एउटा स्टेटमा, त्यो 5/3 सेकेन्डमा चाहिँ डिरेक्सन चेन्ज गर्दा भेलोसिटी 0 भएको थियो, रेस्टमा आएको थियो एक समयमा, त्यतिखेरको कुरा बडो रमाइलो छ। इन्स्टेन्टेनियस भेलोसिटी एभरेजभन्दा धेरै हाई लेभलको बुझ्नमा है, कन्सेप्चुअली बुझ्नुभयो? ओके यो पनि भयो, मेटौँ ओके। अर्को एउटा इक्जाम्पल हेरिहालौँ, त्यसो भए
यस्तै खालको एउटा एक्जाम्पल हेरौँ अनि त्यसपछि अलिकति एडभान्समा जाउँ ल। क्वेसन एक्जाम्पल नम्बर एक भयो, अब एक्जाम्पल नम्बर दुईमा मेट्दैछु ल। एक्जाम्पल नम्बर दुईमा जाउँ, बडो रमाइलो हुनेवाला छ। ओके, एक्जाम्पल नम्बर दुईमा छ, मानौँ कुछ एक्जाम्पल नम्बर दुई। इफ एस इज इक्वल टु टू टी स्क्वायर, के राख्नु ल, फाइभ टी प्लस सेभेन, फाइन्ड, अलिकति अक्षर राम्रो बनाऊ है, फाइन्ड भेलोसिटी एट टी इज इक्वल टु कुनै राख्नु ल, थ्री सेकेन्ड, अरू पनि एभरेज भेलोसिटी पनि निकाल्न लगाउँ, कति एउटा टाइम दिउँ न, के राखौँ भने एभरेज भेलोसिटी एकदेखि कति राखौँ, जति राख्नु नि हुन्छ आफै गर्नु, म गर्ने होइन। अल्सो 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 फाइन्ड, यो मार्करै काम नलाग्ने भयो क्या, एभरेज भेलोसिटी बिट्विन टी इज इक्वल टु वान सेकेन्ड टु टी इज इक्वल टु फोर सेकेन्ड, ओके ल अर्को मार्कर चेन्ज गरौँ। अब के गर्ने, टी इजिकल टिन भन्ने बित्तिकै हामीलाई इन्स्टेन्टेनियस भेलोसिटी निकाल्ने, बी इन्स्टेन्ट निकाल्नु पऱ्यो होइन, त्यसको लागि के त डिएस बाई डिटी गर्नु पऱ्यो, डिएस बाई डिटी गर्नु हामी चाहिँ दुई दिन यहाँ सिटेर चार भयो, चार टी हो प्लस यो टीको इन्टिग्रेसन यहाँ के हुन्छ त फाइभ मात्रै हुन्छ, सेभेनको खास कुनै अर्थ छैन। ओके ल, त्यसो भए अब के हुन्छ त भन्दाखेरिमा टी इज इक्वल टु थ्री निकालिहालौँ, एट टी इज इक्वल टु थ्री सेकेन्ड, बी थ्री इज इक्वल टु कति हुने भयो त भन्दाखेरि इन्स्टेन्टेनियस है, फोर इन्टु थ्री प्लस फाइभ, एक गडबड छैन, चार त्यहाँ बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र, सत्र मिटर पर सेकेन्ड। अब त्यसपछि के निकाल्नु पर्ने, एभरेज भेलोसिटी, एभरेज भेलोसिटीको लागि मैले तपाईँलाई आइडिया दिने हो, अघि आइडिया दिइसकेको छु, के हो त भन्दाखेरि ओके एभरेज भेलोसिटी इज इक्वल टु कतिदेखि कति, चारदेखि एकसम्म, डिस्टेन्स एट चार, यहाँ चार लाखेर निकाल्ने, माइनस डिस्प्लेसमेन्ट, सरी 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 डिस्प्लेसमेन्ट, कहाँ मुनि टी फोर, कहाँ मुनि टी वान, ओके एस फोर कति हुन्छ तपाईँहरूले निकाल्नुहोस् यसको, अनि वान राख फोर राखेर हेर्नुहोस्, म गर्दिनँ, एस वान राखेर हेर्नुहोस्, टाइम त त्यही नै हो, यहाँ कति आउँछ टाइम भनेको फोर सेकेन्ड माइनस वान सेकेन्ड, कति हुन्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला है। ओके ओके बुझ्नुभयो, थोरै सिम्पल, अब एक्सिलेरेसनसँग जोडेर अब कुराहरू गरौँ है, एक्सिलेरेसनसँग जोडेर कुरा गरौँ। ओके ल, त्यसो भए अब एक्सिलेरेसन इक्जाम्पल नम्बर दुईबाट यो कमेन्ट गर्नु होला यसको एन्सर निकालेर। ओके भेटेँ मैले, अब रह्यो कुरो एक्सिलेरेसन, कतिको बुझ्नु भएको छ, थोरै बुझाउने ट्राई गर्छु म। एक्सिलेरेसन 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 भने के हो, रेट अफ चेन्ज अफ, रेट अफ चेन्ज इन भेलोसिटी, द्याट इज पहिलो कुरो, रेट अफ चेन्ज, रेट भनेको टाइमको त्यसमा पैसावाला रेट होइन, चेन्ज रेट अफ चेन्ज इन भेलोसिटी अफ बडी, अफ मुभिङ बडी ल, ओके रेट अफ चेन्ज इन भेलोसिटी अफ मुभिङ बडी, ओके एक्सिलेरेसन भनेको भनेपछि रेट अफ चेन्ज, चेन्ज इन भेलोसिटी बाई डेल्टी, एभरेजको कुरा गर्ने हो भने यसलाई लेख्ने हो भने भेलोसिटी त एक्सिलेरेसन त भेक्टर क्वान्टिटी हो, त्यही भएर सपोज भी टू माइनस बी वान काम हुने टी, चेन्ज इन टेम्परेचर
चेन्ज इन सरी टाइम टी ओके अब इन्स्टेन्टेनियस र एभरेजको कुराहरू मैले भनिहालेँ इन्स्टेन्टेनियस गर यो एभरेज हो यो इन्स्टेन्टेनियस गर्नलाई टाइम चाहिँ धेरै सानो हुनुपर्छ ठिक छ ओके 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 त्यसो भए ए इन्स्टेन्टेनियस गर्नलाई के गर्नु पऱ्यो डिभी बाई डिटी गर्नु पऱ्यो मतलब यो चाहिँ के हुँदो रहेछ त भन्दा यो स्लोप अफ अघि एसटी थियो अब भिटी हुन्छ स्लोप अफ भिटी भी र भेलिसिटी र टाइमको ग्राफको यो चाहिँ के हो त स्लोप हो भिटी ग्राफ भिटी डायग्राम ल ओके यो चाहिँ स्लोप दिन्छ ओके जहाँ चाहिँ यो डिटी इज भेरी स्मल ओके कुनै निश्चित स्मल अब मजाले आउँ बिस्तारै बुझ्दै जाने धेरै कुराहरू छन् सानसानो कुराहरू छन् जति पनि हामीले क्लास सानो क्लासमा पढाएको थियौँ क्लास टेनमै नाइनमै कतिमा पढाएको थियौँ भी इज इक्वल टु युटी प्लस हाफ एट स्क्वायर एस स्क्वायर होइन भी स्क्वायर माइनस यु स्क्वायर टिएएस यी सबैमा एक्सिलेरेसनलाई कन्स्टेन्ट मानिएको छ ओके त्यहाँ एस भनेको डिस्प्लेसमेन्टै हो है त्यो डिस्टेन्स होइन हामीले डिस्प्लेसमेन्ट बुझ्नुपर्छ अनि एक्सिलेरेसन चाहिँ युनिफर्म खालको एक्सिलेरेसन तर यो युनिफर्म खालको एक्सिलेरेसनको कुरा गरिरहेका छैनौँ अहिलेको जस्तो भेलिसिटी पनि यो यस्तो ग्राफ बनाएको थियो होइन यस्तै भेलिसिटीको ग्राफ पनि यस्तो डिस्प्लेसमेन्टको ग्राफ यस्तो बनाएको थियो माथि पहिलो हामी एउटा ग्राफ बनाएको थियौँ यहाँ यतापट्टि ओके ल यहाँ पनि के हुन्छ त एक्सिलेरेसन चाहिँ भेरिएबल्स छ चेन्ज हुन्छ त्यही भएर त कुनै एउटा 2 सेकेन्डको लागि 5 सेकेन्डको लागि 10 सेकेन्डको लागि कति हुन्छ भन्ने कुराहरू कुरा गरिरहेको छ ओके ओके यसको लागि अब के गर्नु पऱ्यो भन्दाखेरि एक्जाम्पलबाटै बुझ्नु पऱ्यो है एउटा एक्जाम्पल लिउँ अनि हामी के निकाल्दैछौँ एक्सिलेरेसन निकाल्छौँ एउटा एक्जाम्पल लिउँ त ओके कति लिउँ त लिउँ एउटा भी भनेको अब चाहिँ अहिलेको जस्तो फङ्सन अब यहाँ चाहिँ कति लिउँ भने नि टी स्क्वायरको फर्ममा लिउँ यसमा चाहिँ अहिलेको जस्तो एक्जाम्पल लिउँ न एउटा एक्जाम्पल नम्बर 3 अहिलेको जस्तो चाहिँ एस हुँदैन अब लिन सकिन्छ एसलाई डिफ्रेन्ट फेरि डिफ्रेन्सिएट गर्नु तर अहिले भीबाट गरौँ मानव भी मानव एउटा सिम्पल खालको ल अब के गर्नु पऱ्यो इन्स्टेन्टेनियस यो गर्नु पऱ्यो यो गर्नु होइन यो एभरेज हो यो एभरेज हो इन्स्टेन्टेनियस यो डिभी सो ए इन्स्टेन्ट इज इक्वल टु अब निकाल्नुपर्ने फाइन्ड एक्सिलेरेसन एट टाइम एट टी इज इक्वल टु कति राखौँ ल 3 सेकेन्ड राखौँ ओके 3 सेकेन्ड राखौँ सकिन्छ सकिन्छ के सकिन्छ सकिन्छ नि 3 2 जा ए यसको डिभी बाई डिटी 3 2 जा 6 टी माइनस टीको मतलब 2 हुन्छ खास टी चाहिँ कति हुन्छ त्यो 2 टीमा यस्तो हुन्छ यसको इन्टिग्रेसन 2 1 माइनस 1 हुन्छ 0 हुन्छ यसरी टी 0 बाई 0 अनि त्यसको ठिक छ नजाउँ यतातिर म्याथमेटिक्समा अहिले कुनै दिनमा डेरिभेटिभ एन्टी डेरिभेटिभको थोरै बेसिक कुराहरू म क्लास लिने प्रयास गर्छु यति आयो ओके हाम्रो अब के त इन्स्टेन्टेनियस भेलिसिटी निकाल्ने टी इज इक्वल टु 3 सेकेन्डमा ओके सकिन्छ ए 3 टी इज इक्वल टु 3 सेकेन्ड हाल्ने हो भने यहाँ हाल्ने हो र भने यहाँ हालेपछि त भेलिसिटी निस्किन्छ इन्स्टेन्टेनियस भेलिसिटी राख्छ 3 सेकेन्डको एक्सिलेरेसनमा हाल्नु पऱ्यो नि यार 6 × 3 − 2 6 × 18 − 2 16 m/s² एक्सिलेरेसन पर सेकेन्ड स्क्वायर यहाँ रेट कतिको बुझिएको छ एक्सिलेरेसन भनेको के हो त किन यो मिटर पर सेकेन्ड स्क्वायर आएको हो मानौँ एक्सिलेरेसन ड्यू टु ग्राभिटी हामीले क्लास सानोमा क्लासमा पढाएछौँ माथि एउटा 9.8 m/s² 9.8 m/s² यसको अर्थ के यसको अर्थ 9.8 m/s² ओके मिन्स माथिबाट कुनै पनि एउटासँग बढी खसिरहेको छ भने हाम्रो अर्थको सर्फेसमा विथ एन नो डिस्टर्बेन्स 9.8 m/s इन एभ्री सेकेन्डली भेलिसिटी चेन्ज हुन्छ मतलब माथि बिस्तारै तल एकदम फास्ट जान्छ 9.8 m/s इन एभ्री सेकेन्ड ओके 2 सेकेन्ड 2 सेकेन्ड आयो
यो कुराहरू छ। कुरो बुझ्नुभयो? सिम्पल छ यार। अब जाउँ अलिकति अर्को क्वेसनतिर, जाउँ अर्को इक्जाम्पलतिर। ओके ओके ल, क्वेसन छ, क्वेसन छ मेटु। ओके मेट्दैछु। क्वेसन अलिकति इक्जाम्पल थ्री भयो, अलिकति एडभान्स बनाऊ, अलिकति थोरै एसबाट सुरु गरौँ। कति गरौँ भन्दाखेरि ओके क्वेसन नम्बर फोर, इक्जाम्पल नम्बर फोर, यहाँ चाहिँ के गरौँ भने इफ एस बढे थाल्यो, एस इज इक्वल टु स्क्वायर डेरिभेटिभ क्यु क्युब गर्ने पछि क्युब माइनस मानौँ 4t². अब हामीले के निकाल्नु भन्दैछ भने, अब एक्सिलेसन भेलोसिटी सबै निकाल्नु भन्दैछ। ओके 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 के निकालौँ? एक्सिलेरेसन निकालौँ, ठिक छ। ओके ओके फाइन, एक्सिलेरेसन क्वेसन बनाउँदै जाउँ नि, केही मिस्टेक भयो भने फेरि सुधारौँला है। फाइन, एक्सिलेरेसन when the body is at rest, हौ के आयो यस्तो, होइन एक्सिलेरेसन मात्रै भनौँ, एन्ड कुन टाइममा चाहिँ एक्सिलेरेसन पनि निकालौँ। अनि त्यसपछि पहिले भी निकालौँ, भी इन्स्टेन्ट निकालौँ, कति डिएस बाई डिटी कति हुन्छ, 3 उछिटेर आयो 3t² माइनस 8t, एक्सिलेरेसन फेरि इन्स्टेन्ट कति गर्नु पऱ्यो, डिभी बाई डिटी गर्नु पऱ्यो एक्सिलेसन गर्नलाई, फेरि यसलाई पनि इन्टिग्रेसन गर्नु पऱ्यो, 3 × 60 - 8। ल यति चाहिँ हामीले बनाइसक्यौँ। अब केसहरू लिउँ न, के जे पनि लिइसकिन्छ, एक्सिलेसन निस्कियो अहिलेलाई तर कुनै टाइम दिएको छैन। ओके अब हामी चाहिँ के कुरा गर्दैछौँ भन्दा, एउटा एक्सिलेसन निकाल्नु पर्ने भयो, म क्वेसन बनाउँदैछु एउटा, when the body is at rest, अरे ल अहिलेकै क्वेसन मैले बनाउँदैछु, हेरौँ है ल। यो त निकाल्यो नर्मल, एक्सिलेरेसन निकाल्नु पऱ्यो अरे, बडी चाहिँ रेस्ट भएको होला, मरेछ, कस्तो अप्ठ्यारो क्वेसन दिएर मरेछ, अप्ठ्यारै भयो या। ओके बडी रेस्ट हुँदा के हुन्छ, भी जिरो हुन्छ, एकचोटि गरिहेरौँ न कतातिर जाँदो रहेछ, भी यहाँ जिरो पाँदियो एकचोटि, 3t² - 8t ठिक छ, इजिकल टु जिरो हुन्छ रेस्ट हुँदाखेरि, यो कति हुन्छ त, 3t कमन आयो। ओके अर्को, 8t मात्रै कमन आयो यार, अर्को 3t - 8 आयो, टी इजिकल टु जिरो हुँदाखेरि पनि के हुन्छ, बडी रेस्टमा भयो, अनि टी इजिकल टु अहिलेको जस्तो एन्सर पो आयो त, 8/3। यो टाइम एक्सिलेरेसन कति हुँदो रहेछ एकचोटि हेरौँ न है, क्यालकुलेसन गर्नु होला है। ओके यो टाइममा पनि के हुन्छ त, बडी रेस्टमा हुँदो रहेछ, यो टाइम हो नि रेस्ट, एक्सिलेरेसन यो टाइममा कति हुन्छ, ओके एक्सिलेरेसन एट टी इजिकल टु 1 हुँदाखेरि एक्सिलेरेसन कति हुन्छ, 6 × 0 यहाँ है, यहाँ 6 × 0 -8 मिटर पर सेकेन्ड, केही गडबड छ है, केही मिनिङ छ है। अर्कोमा हेरौँ, यहाँ टी इजिकल टु यी दुइटै टाइममा के हुन्छ, बडी रेस्टमा थियो, ए इजिकल टु कति हुनेवाला छ, 6 × 8/3 -8 यसलाई 2 × 8 = 16 -8 = 8 मिटर पर सेकेन्ड, राम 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 राम, ओहो
कस्तो राम्रो कुरो गरे यार. के कुरो भन्दा बडी चाहिँ रेस्टमा अरे एक्सिलेसन चाहिँ हुने रहेछ, यो चाहिँ माइनस हुन्छ प्लस हुने रहेछ. राम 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 राम. सो के हुन्छ त भन्दाखेरि यस्तो खालको एक्सप्रेसन गर्दा भेलिसिटी चेन्ज भइरहेको छ, माथि तल तल माथि भइरहेको हुन्छ, कता डिरेक्सन चेन्ज भइरहेको हुन्छ. सो कुनै न कुनै इन्स्टेन्टमा भेलिसिटी जिरो भयो भने एक्सिलेसन जिरो नहुन पनि सक्दो रहेछ. ओके ल यसलाई कपी गर्नुहोस् त, क्यालकुलेसन गडबड भयो भने मलाई भन्नु होला है. ओके थोरै अब अलिकति चेन्ज गरौँ मोड, यो एकातिर हुनेवाला अब डिरेक्सनवाला अलिकति लिउँ. मेटौँ मेटौँ मेटौँ. ओके इक्जाम्पल नम्बर फाइभ, इक्जाम्पल नम्बर मानौँ अब सिम्पल अलिकति. इक्जाम्पल इक्जाम्पल कति राख्नु, पाँच भइसक्यो. इक्जाम्पल फाइभमा अलिकति आइजे के लगाउँ त एकचोटि. ओके ल ल ल. ओके इफ आई इफ एस इज इक्वल टु थ्री टी आई प्लस फोर टी जे, भेक्टरमा पढ्नु भएको छ फाइन. स्पिड ओके स्पिड एट टी इज इक्वल टु जिरो, टी इज इक्वल टु वान, के को टी इज इक्वल टु जिरो. एक्सेलेरेसन पनि निकाल्न लगाउँ, स्पिड टी इज इक्वल टु वान, भेलिसिटी निकालौँ, एक्सेलेरेसन निकालौँ. स्पिड ल भेलिसिटी पनि निकालौँ, एट टी इज इक्वल टु वानै निकालौँ, एक्सेलेरेसन पनि निकालौँ, एक्सेलेरेसन पनि निकालौँ एट सपोज टी इज इक्वल टु टू सेकेन्ड. ओके अब यो अहिले के जनाइरहेछ त, अहिले त एक्स एक्सिस जनाइरहेछ युनिट भ्याक्टर. जेले के जनाइरहेछ, जेले पनि के देखाइरहेछ भने वाई एक्सिस देखाइरहेछ. ठिक छ, ओके ओके ओके, ठिक छ ठिक छ सर ठिक छ. अब हामी के गर्दैछौँ, फटाफट कुरा लाग्दैछौँ. ठिक छ ठिक छ. ओके के गरौँ, यसले के देखाइरहेछ यो एक्सिसतिर होइन, यता थ्री युनिट कता वाई एक्सिसतिर फोर युनिट गएको, यहाँ आइजे भनेको त्यही नै हो. भनेको मतलब एस एक्स डिरेक्सनतिर यता पोजिटिभ यता नेगेटिभ, यता पोजिटिभ यता नेगेटिभ डिरेक्सनतिर थ्री टी गएको रहेछ भने अब यहाँनिर के त भेलिसिटी निकाल्न आइहाल्यो डिएस बाई डिटी. कतातिरको एक्स एक्सिसतिरको. ओके अनि त्यसपछि वाई एक्सिसतिर पनि निकाल्न सकिन्छ. ओके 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 त्यसो भए भेलिसिटी निकालौँ त, निकाल एक्स डिरेक्सनको डिएसएक्स बाई डिटी थ्री टी, थ्री मात्रै आयो. बिस्तारै है बिस्तारै. त्यस्तै यो फोर्टी छ यार, यो एस कतातिर वाईतिर जाने फोर्टी. यो जे त युनिट भ्याक्टर हो, डिरेक्सन जानेर चाहिँ वाई आएपछि सकिहाल्यो नि यार, एक्स आएपछि यो हराइदिएको. भिवाई कता भयो डिएसवाई बाई डिटी. हाँ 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 ठिक छ त्यसै फो. ओहो भेलिसिटीमा त यार टाइम छैन, टाइम स्वाहा भइसक्यो. मिन्स जति टाइम एक सेकेन्ड पाँच सेकेन्ड पन्ध्र सेकेन्ड अठार सेकेन्ड पच्चिस सेकेन्ड जति लिए पनि त्यही हुने रहेछ, तिन जाने रहेछ कन्सटेन्ट. सो भिएक्स भिवाई आर इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट टु द टेम्परेचर है तेरिका टु द टाइम. ओके कुनै डिपेन्डेन्ट छ अहिले, त्यसले गर्दाखेरि यहाँनिर के हुन्छ कन्सटेन्ट हुन्छ. अब स्पिड भने के हो, स्पिड स्पिड भनेको यता गयो यता गयो, एक सेकेन्डमा हो, दुई सेकेन्डमा यहाँ गयो होला. यो थ्री छ सपोज फोर, तिन दुना छ भयो, चार दुना आठ भयो, जति गर्ने यो कति भन्छ यो स्कुल के कुरा गरे हो, त्यही कुरा गरे है, त्यही कुरा हो जुन बुझ्यो त्यही कुरा गरे. सो स्पिड भनेको चाहिँ म्याग्निच्युड अफ भेलोसिटी
मतलब भेलोसिटी को म्याग्निच्युड हो जल्ल हामी कसरी निकाल्छौं यहाँ आइ भर्खर तिनको फैक्टर प्लस फोर कति भयो तीन तीन नौ प्लस चार चौक सोलह भनेको पांच मीटर पर सेकेंड स्पीड भयो किनभने म्याग्निच्युड अफ एक्सिलेरेसन कति हुन्छ होला औ एक्सिलेरेसन तीन टू सेकेंड में अब टू सेकेंड भेलोसिटीमै स्वा भइसको टाइम छैन अब एक्सिलेरेसन को कुरा यहाँ एक्सिलेरेसन भी एक्सिलेरेसन एक्स तीर यता तीर एक्सिलेरेसन डीभीएक्स आईडीटी तीन को कई होला हुँदैन एक्सिलेरेसन एक्स चार को कई होला छैन एक्सिलेरेसन एक्स तीर पनि छैन वाई तीर पनि छैन भनेपछि के हो त एक्सिलेरेसन इज इक्वल टु जीरो कतैतिर छैन एक्सिसतिर पनि छैन आइजे के लाउने अवस्थाै छैन ओके अब एउटा इक्जाम्पल हेरौँ अर्को बुझ्यो कपी गर्न होला है त ओके मानौ इक्जाम्पल नम्बर सिक्स इफ इज हो इफ S is equal to if S is equal to T square I minus plus 3T minus 1 G I T square I theta 3T minus 1 G theta अब speed भन्दै छ स्पिड भेलोसिटी एक्सिलेरेसन सबै खोज निकाल्नुपर्ने टाइम कति बेला कुनै टाइममा ओके फाइन्ड फाइन्ड स्पिड भेलोसिटी निकालेपछि त्यसको त्यो गर्दा भइहाल्यो एक्सिलेरेसन एट टी इज इक्वल टु वान सेकेन्ड त्यसको लागि के गर्नु पऱ्यो पहिले अब डिएसवाई डिटी गर्नु पऱ्यो अनि फेरि त्यसलाई पनि गर्नु पऱ्यो ठिक छ ओके एक सेकेन्डमा निकाल्नु पऱ्यो ठिक छ सर ठिक छ पहिले भी निकाल्नु इन्स्टेन्टेनियस भी निकाल्नु भी इन्स्टेन्टेनियस निकाल्नु एक सेकेन्ड भन्ने कुरा आइसकेको छ एभरेज त यहाँ ड्युरेसन एक सेकेन्ड थियो पाँच सेकेन्ड भन्नुपर्छ क्या इन्स्टेन्टेनियस डिएस बाई डिटी टू छिटेर यता आयो टू टी आई जिउँदैछ यसको कति हुन्छ थ्री जे पो होला जस्तो छ यार टी छैन ओके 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 टी छैन एउटामा टी छ अर्कोमा छैन कस्तो गजबको कुरा आयो ओके अब टाइम टी इज इक्वल टु कति हुन्छ त एक सेकेन्डमा हामी भेलोसिटी निकाल्नु त्यसपछि स्पिड निकाल्नु एक्सिलेरेसन निकाल्नु ओके T is equal to at T is equal to 1 second B 1 second is equal to 2 into 1 लेखने पारे ना 2i plus 3j वो यो i माय राखने था मैं राखने यहाँ छोई ना वाने जे 0 राखने होई ना नहीं फेरी कही तो constant term होना सकता नहीं यार सो अभी भी तो इतनी आया एक सेकेंड में अब हम स्पीड निकालो स्पिड के हुन्छ त म्याग्निच्युड अफ भेलोसिटी जुन टू स्क्वायर प्लस थ्री स्क्वायर चार प्लस नौ भनेको तेह्र मिटर पर सेकेन्ड आयो यो भयो स्पिड एक सेकेन्डमा अब एक्सिलेरेसन निकाल्नु एक्सिलेरेसन आयो एक्सिलेरेसन एक्सिलेरेसन कतातिर निकाल्नु अब टुक्रा टुक्री पारेर निकाल्नु एउटा टी छ त्यसले गर्दाखेरि एक्सिलेरेसन निकाल्नु एक्स एक्सिस छ वाई एक्सिसमा त्यसपछि ओके एक्सिलेरेसन निकालौँ एक्सिलेरेसन एक्सतिर निकालौँ किनभने यहाँ टी छ एउटा छैन कति हुन्छ डिभिएक्स बाई डिटी भनेपछि टुटी टुटीको गर्दा टु आउँछ अनि एवाई चाहिँ कति हुन्छ डिभिवाई बाई टिटी जहाँ थ्री थियो टी छैन भने चाहिँ यो जिरो भयो त्यसले गर्दा एक्सिलेरेसन कति हुने हुन्छ
इंस्टेंटेनियस एक्स एट टी इज इक्वल टू जति नै हुने भयो टी नै छैन अब यहाँ पनि टी छैन यार एट टी इज इक्वल जति पनि ए इज इक्वल टू टू आई प्लस जीरो जे देखिए टू आई तीर को मीटर पर सेकेंड स्क्वायर ओके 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 सक्यो ल अब अलिकति राम्रो कन्सेप्टतिर जाउँ डिरेक्सन अफ मोसनतिर जाउँ डिरेक्सन अफ मोसनतिर थोरै एउटा एक दुईवटा इक्जाम्पल मात्रै गरे हुन्छ अब डिरेक्सन अफ मोसनतिर जाउँ ठिक छ बुझिँदैछ बुझिँदैछ डिरेक्सन अफ मोसन डिरेक्सन अफ मोसन डिरेक्सन अफ मोसन भनेपछि चाहिँ कतातिर जान्छ भन्ने कुरो जुन छ किनभने अब रिलेटिभ भेलोसिटीतिर जाँदैछौँ बिस्तारै यता मानौँ यता पोजिटिभ मान्ने गरेको छ यता पोजिटिभ यता नेगेटिभ यता पनि नेगेटिभ है सो डिरेक्सन चाहिँ जहिले पनि यो चाहिँ डिटर्माइन्ड बाई भेलोसिटी ओके भेलोसिटीबाट मात्रै थाहा हुन्छ कि यो कता कता गइरहेछ ओके नट बाई डिस्प्लेसमेन्ट है डिस्प्लेसमेन्टबाट थाहा हुँदैन किन थाहा हुँदैन अहिले थाहा हुन्छ एकछिन नट बाई डिस्प्लेसमेन्ट डिरेक्सन अफ मोसन जुन छ त्यसको चाहिँ भेलिसिटीबाट मात्रै थाहा हुन्छ जस्तो माइनस 10 मिटर पर सेकेन्ड स्क्वायर ओहो यता गइरहेछ मिटर मिटर यता 10 मिटर पर सेकेन्ड यता गइरहेछ अथवा यता गइरहेछ यता गयो भने नेगेटिभ हुन्छ सो हामीले एउटा दिमागमा के राख्नु पऱ्यो भने भेलोसिटीबाट मात्रै डिरेक्सन थाहा हुन्छ डिस्प्लेसमेन्टबाट थाहा हुँदैन ठिक छ अब हामी के गर्दैछौँ भन्दा एउटा इक्जाम्पल दिँदैछौँ त्यो इक्जाम्पलबाट हामी क्लियर गरौँ कुराहरू ओके इक्जाम्पल नम्बर कति पुगेको थियो 5 इक्जाम्पल नम्बर 6 होला सायद इक्जाम्पल कति हो तपाईँहरूले मिलाएर गर्नु होला है म इक्जाम्पल मेरो विचारमा 6 पुग्यो इक्जाम्पल 6 ओके मानौँ एस इज इक्वल टु कति लिउँ मानौँ एस इज इक्वल टु टिक्यू माइनस 60 स्क्वायर प्लस 90 लिउँ अरे सिम्पल खालको अब यसमा चाहिँ हामीले भेलोसिटी निकाल्नु पऱ्यो 2 सेकेन्डमा एक्सेलेरेसन 3 सेकेन्डमा निकाल्नु पऱ्यो अरे मान फाइन्ड भेलोसिटी एट 2 सेकेन्ड एक्सेलेरेसन एट 3 सेकेन्ड अब यसको लागि त पहिले फटाफट त्यसको जेनरल फर्म निकाल्नु पऱ्यो ओके जेनरल फर्म निकाल्नु एकचोटि जेनरल फर्म के निकाल ओके भी इन्स्टान्टेनियस इज इक्वल टु डिएस बाई डिटी तिन अगाडि आयो 3t स्क्वायर माइनस 12t प्लस 9 केही गडबड छैन एक्सेलरेसन डिभी बाई डिटी 60 माइनस 12 अब निकाल्ने गर्ने कुराहरू निकाल्न सक्छौँ हामी भी इज इक्वल टु कति 2 सेकेन्ड निकाल्दाखेरि हामी निकाल्न सक्छौँ ओके ओके कति निकाल्न सक्छौँ भी टु टी इज इक्वल टु 2 सेकेन्ड भी टु इज इक्वल टु 3 इन्टु 2 स्क्वायर माइनस 12 इन्टु 2 प्लस 9 चार त्यहाँ 12 माइनस 12 न 24 प्लस 9 इजिकल कति भयो यार यो र यो कति भयो 12 माइनस 12 प्लस 9 माइनस 3 मिटर पर सेकेन्ड स्क्वायर पर 3 मिटर पो आयो त माइनस 3 मिटर पर सेकेन्ड ओके ठिक छ एक्सेलरेसन अब निकाल एक्सेलेरेसन 3 सेकेन्डमा निकाल्नु पर्ने सकिन्छ
एक्सलेसन एट टी इज इक्वल टू थ्री ए इज इक्वल टू कति हुन्छ सिक्स इंटू थ्री माइनस बाहर छत्ती अठारह माइनस बाहर इज इक्वल टू छ मीटर पर सेकेंड स्क्वायर यो पोजिटिव आयो ठीक अब हामीलाई के भन्दैछ भने त्यस्तो टाइम पत्ता लाउने जहाँ बढी रेस्टमा होस् अरे ओके ओके एट व्हाट टाइम द बॉडी इज एट रेस्ट इंस्टेंट है व्हाट टाइम इज एट रेस्ट मीन्स भी इज इक्वल टू जीरो अब यहाँ हमें के गर्नु पर्यो अकॉर्डिंग टू क्वेश्चन भी इज इक्वल टू जीरो थ्री टी स्क्वायर माइनस बाहर टी प्लस नाइन इज इक्वल टू जीरो के इसको एलसीएम यह के सकता थ्री कमन निकाल फैल दूँ टी स्क्वायर माइनस चार प्लस थ्री इज इक्वल टू जीरो फैक्टराइज होगा जो हो माइनस थ्री टी माइनस टी प्लस थ्री जीरो टी कमन टी माइनस थ्री माइनस वन कमन टी माइनस वन ओके आइदर टी इज इक्वल टू थ्री सेकेंड और टी इज इक्वल टू वन सेकेंड यहाँबाट वन सेकेंड यहाँबाट थ्री सेकेंड कि त एक सेकेन्डमा कि त तिन सेकेन्डमा के हुन्छ बडी चाहिँ रेस्टमा हुनसक्छ हुन्छ के हुनसक्छ हुन्छ ओके बुझियो थप एउटा क्वेसन गरौँ यहाँ जोडौँ के जोडौँ अब यहाँ एट व्हाट टाइम भन्ने चाहिँ गरियो ठिक छ तर अब व्हाट टाइम भन्न पाइएन अब अर्को चाहिँ अलिकति ल्याङ्ग्वेज मिलाउँ क्वेसन थपौँ ओके ओके कता छ मेटौँ यता मेटौँ यो मेटौँ हो ओके मेटौँ ठिक छ यहाँ आउँछ के लेखौँ फाइन्ड टाइम द कता लेख्ने हो ओके फाइन्ड टाइम इन विच द बडी इज बडी मुभ्स इन नेगेटिव डिरेक्सन मरे छ फेरि कस्तो अप्ठ्यारो कुरा आयो नेगेटिव डिरेक्सन अरे ल नेगेटिव डिरेक्सन भनेको के त माइनस भीतिर जानु पर्यो मतलब कुरो बुझ्दै हुन्छ नेगेटिव डिरेक्सन भनेको के त भी चाहिँ नेगेटिभ आउनु पर्यो मतलब भी जिरोभन्दा सानो हुनु पर्यो ओके भी के हुन्छ नेगेटिभ हुनु पर्यो हाँ नेगेटिभ हुनु पर्यो मतलब भी चाहिँ कसरी नेगेटिभ हुन्छ जिरोभन्दा सानो हुनु पर्यो ठिक छ जिरोभन्दा सानो हुनु पर्यो भी चाहिँ अब एक्सप्रेसन अघि कति यही भीको एक्सप्रेसन यही थियो भी चाहिँ कहिले कति थ्री टी स्क्वायर हामीले निकालेको अघि बाह्र टी प्लस नाइन निकालेको थियो है त्यसो यो चाहिँ कति हुनु पर्यो द्याट इज लेस देन जिरो हुनु पर्यो ओके जिरोभन्दा लेस हुनु पर्यो यो एक्सप्रेसन गर्दै जाँदाखेरि यही आउने हो टी माइनस थ्री टी माइनस वान यस्तो आउने हो अब हामीले एनालाइसिस गरेर निकाल्नु पर्यो कि कतिखेर चाहिँ यो भ्यालिड हुन्छ मानौ एक्ज्याक्ट भ्यालुहरू त नराख्ने अघि टी इज इक्वल टू कति आएछ वान र टी इज इक्वल टू थ्री आएछ यो हाल्दाखेरि त यही भ्यालिड हुन्छ कि थ्री राख्यो भने थ्री त जिरो वान भने जिरो भने जिरो भ्यालिड यदि मानौ दिमाग लाउनुहोस् है टी इज इक्वल टू लेस देन वान राखिएको छ अरे योभन्दा तल योभन्दा माथि यो बिचमा पनि राख्न सकिन्छ वानभन्दा तल राखिएको छ अरे मानौ 0.5 राखिएको छ अरे ल टी इज इक्वल टू 0.5 यहाँ 0.5 राख्दा के त माइनस आउँछ इन्टू यहाँ 0.5 राख्दा कति हुन्छ यहाँ पनि माइनस आउँछ नेगेटिभ पोजिटिभ आउँछ पोजिटिभ भ्यालु त आउँछ यो चाहिँ भ्यालिड के त पोजिटिभ भ्यालु जिरोभन्दा सानो हुनसक्छ त हुँदैन यो हुँदैन ओके हुँदैन अर्को के हुनसक्छ मानौ टीभन्दा ठुलो राख्दिउँ ल नेगेटिभ पार हो नि त टीभन्दा है
तीन भन्दा ठुलो राख्दौँ ल, तीन भन्दा ठुलो राख्दौँ, अब बिचको नि अहिले हेऱ्यौँ ल, तिनदेखि ठुलो राखौँ, मानौँ चार राख्दौँ ल, चार राखौँ, यहाँ चार, चार माइनस तिन पोजिटिभ, यहाँ चार माइनस एक झन् पोजिटिभ, पोइटिभ पोइटिभ गुणा गर्दा झन् पोइटिभ, यो पनि हुनेवाला छैन, यो पनि हुँदैन हुँदैन, ओके ओके भेरी गुड। त्यसो अब रह्यो विकल्प यहाँ बिचको, हेरौँ है विकल्प हेरौँ के त, यो चार मानेको हो, मानौँ टी चाहिँ वानभन्दा ठुलो तिनभन्दा ठुलो, मानौँ टी चाहिँ टु राखौँ त एकचोटि, टु राखौँ, दुई माइनस वान आयो, टु राख्दा, टु राख्दा टु माइनस वान प्लस वान आयो, हो माइनस वान आयो यार, माइनस आयो, माइनस आयो, म्याच भयो, त्यसो भयो यो त यहाँभित्र जुनसुकै अर्को पनि लिउँ न ल, 2.5 लिँदाखेरि पनि म्याच हुन्छ, 2.5 लिँदाखेरि यहाँ डेफिनेटली 0.5 भेलु, यहाँ 2.5 लिँदा 1.5 पोजिटिभ नेगेटिभ नेगेटिभ आउँछ, नेगेटिभ जति पनि आयो भने भेलु त म्याच हुन्छ, सो मानौ एक सेकेन्ड दुई सेकेन्ड तिन सेकेन्ड, एक सेकेन्ड दुई सेकेन्ड तिन सेकेन्ड, मानौ यो इन्क्रिजिङ भइरहेछ, भेलसिटी के त इन्क्रिजिङ, यता चाहिँ के त डिक्रिजिङ भइरहेछ, यता के भन्छ किनभने यहाँनिर के हुन्छ नेगेटिभ आइरहेछ, मतलब भी नेगेटिभ आइरहेछ, किन भन्दा टु चेक गऱ्यौँ, 2.5 चेक गऱ्यौँ, यहाँनिर 1.1 पनि चेक गर्दा हुन्छ, कुरो बुझ्नुभयो, त्यसो भए इन्क्रिजिङ भइरहेछ, फेरि डिक्रिजिङ हुन थाल्यो, फेरि इन्क्रिजिङ हुन थाल्यो, भेलसिटी ऊ त्यो एक्सप्रेसन खतरा खालको एक्सप्रेसन रहेछ, ओके एउटा सानो टपिक्स सकौँ आज, यो मेट्नु होला, सरी कपी गर्नु होला, म मेट्दैछु, ओके ठिक छ, ओके ओके डिस्प्लेसमेन्ट इन एन्थ सेकेन्ड, यो सजिलो छ, धेरै अप्ठ्यारो कुरा छैन, एन्थ सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्नुपर्ने, इक्जाम्पलबाट बुझौँ, ओके मानौँ एस इज इक्वल टु टी स्क्वायर माइनस फोर, फाइन्ड डिस्प्लेसमेन्ट इन फोर सेकेन्ड, ल फोर सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्न सकिन्छ, मजाले सकिन्छ, के गर्न सकिन्छ, एस फोर लेख्ने हो, ओके कति लेख्ने, एस फोर लेख्ने हो, चार स्क्वायर माइनस चार इजिकल टु आजको 16 माइनस चार इजिकल टु 12 मिटर डिस्प्लेसमेन्ट है, मानौ फाइन्ड डिस्प्लेसमेन्ट एट इन फोर्थ सेकेन्ड, ल फोर्थ सेकेन्डमा निकाल्नु पर्यो डिस्प्लेसमेन्ट इन फोर्थ सेकेन्डमा निकाल्नु पर्यो, के गर्नु पर्यो त्यसको लागि, पहिले फोर्थ के गर्न सकिन्छ, मानौँ पहिले यहाँ फोर्थसम्म डिस्प्लेसमेन्ट कति आयो 12 मिटर आयो, अब थर्डसम्म निकाल्छौँ, मानौँ यो फोर्थ यो फोर सेकेन्डमा निस्क्यो, यो थ्री सेकेन्डमा निस्क्यो, यो चाहिँ द्याट इज फोर्थ सेकेन्ड, ओके भनेपछि यो थ्री सेकेन्ड फोर सेकेन्ड निस्क्यो, हाल थ्री सेकेन्ड निकालौँ, एस थ्री निकालौँ कति हो, तिन तिहान नौ, नौ माइनस चार इजिकल टु पाँच मिटर, भनेपछि यो कति हो त, बाह्रमा पाँच भयो, यति कति आउँछ त, कति आउँछ बाह्रमा पाँच सात, ओके सो डिस्प्लेसमेन्ट इन फोर्थ सेकेन्ड इजिकल टु बाह्र एस फोर माइनस एस थ्री, बाह्र माइनस पाँच इजिकल टु सात मिटर, ओके बाह्र माइनस पाँच इजिकल सात मिटर, ठिक छ, त्यसमा हामी के गर्नु जुन सेकेन्डमा भनेपछि त्यसलाई माइनस त्यसको जस्ट अगाडिकोलाई हामी डिस्प्लेस गर्ने हो, ओके भन्ने मतलब के लेख्छ इन जेनरल डिस्प्लेस
meant in n second is equal to s n minus 1 गर्ने जस्तो s 4 minus s 3 4th second मा 4 4 मिल्यो n n मिल्यो गर्ने है बुझ्नु भो कपी गर्नु होला है त ओके आजको लागि यति नै पढ्दै गर्नु होला है त